नमस्ते हजुर होला नेपाली किचन विथ ब्लग मा धेरै धेरै स्वागत छ। आज म पाकेको फर्सीको पकौडा बनाउन जादैछु। यो पाकेको फर्सीको पकौडा धेरै नै टेस्टी र मिठो बन्छ। आउनुहोस्, यहाँ मैले बोल गरेको एक कटोरी पाकेको फर्सी लिएकी छु। देख्दै हुनुहुन्छ, यस्तो ठुल्ठुला पिस गरेर काटेकी छु। अगाडि यहाँ मैले तेल गरम हुनको लागि छोडिदिएकी छु र एक बाउलमा मैले यो बोइल गरेको पाकेको फर्सी हालिसकेँ। चावलको आटा मैले 2 स्पुन राखेँ र 2 स्पुन बेसन राखेँ र यहाँ मैले रातो खोर्सानीको धुलो 1 स्पुन राखेँ। 1 स्पुन मैले कागतीको रस राखेँ। स्वाद अनुसार नुन राखेँ। यिनै सबैलाई म यसरी मजाले मिक्स गर्दैछु र हजुरहरूले यो भिडियोलाई अन्त हेरिदिनु होला, बिचमा नछोड्नु होला। बिचमा छोडिदिनु भयो भने कसरी यो पाकेको फर्सीको पकौडा बनाउँछन् हजुरहरूले जान्नुहुन्न होला। यो हाम्रो पेस्ट बनेर तयार भइसकेको छ पकौडा बनाउनको लागि। तेल पनि गरम भइसकेको छ। अब म पकौडाको सेपमा दिएर यसलाई फ्राई गर्दैछु। देख्दै हुनुहुन्छ हजुरहरूले, यो पकौडा बच्चाहरूलाई त धेरै नै टेस्टी र स्वादिष्ट बनेर खान्छन् र हजुरहरूले यो रेसिपी एकपल्ट घरमा जरुर बनाएर खानुहोला र कस्तो बन्छ कमेन्ट गरेर बताउनु होला। देख्दै हुनुहुन्छ, एकतिर हाम्रो यो फ्राई भइसकेको छ र यसरी मैले यसलाई फर्काउँदैछु। देख्दै हुनुहुन्छ, यो हाम्रो पकौडा फ्राई भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा राख्न जाँदैछु। देख्दै हुनुहुन्छ, यसरी गरेर म सबै पकौडा बनाउँदैछु र स्पुनले पनि हाल्न सक्नुहुन्छ। यहाँ मेरो बच्चाले उत्पात गर्दैछ। देख्दै हुनुहुन्छ, यहाँ मेरो यो बच्चाले देख्दै हुनुहुन्छ पकौडा खाँदैछ। अगाडि यसले 3-4 खाइसक्यो र अझै हातमा 2 लिएर खाँदैछ। यसलाई त धेरै नै टेस्टी लागेको छ र यसले 5-6 खाइसकिएको छ। देख्दै हुनुहुन्छ यहाँ हजुरहरूले, देख्दै हुनुहुन्छ यहाँ मैले पकौडा बनाइसकेकी छु। यो पकौडा हजुरहरूले बिहान नास्तासँग पनि खान सक्नुहुन्छ र बेलुका चायसँग पनि खान सक्नुहुन्छ र कोही पाहुना आयो भने हजुरहरूले यसरी पकौडा बनाएर दिन पनि सक्नुहुन्छ र यो रेसिपी एकपल्ट घरमा जरुर बनाएर खानुहोला। र यो च्यानललाई हजुरहरूलाई राम्रो लाग्यो भने या यो रेसिपी हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।